काजी भाइ त्यो चर्चा कथा सुन्न थाल्नुभयो। हरिव्यास एक ब्राह्मण रहे, तिनका चाकर रहे। हरिव्यासको सेवा गर्नु त्यो काजी भाइ जब उहाँ दुखी परा भोग उतारे सोए अनि हरिव्यास बिमारी पर्नुभयो। श्रेयस भएपछि पलङबाट भैमा खाली जमिनमा ठाउँ सारियो। साथीहरू सबै जम्मा भएर हस्तान भइदाले गौदानहरू गर्न थाले र लगे दान कराउने को सब भया सार्वजनिक दान गर्न लाँदा यसो अलिकति अक्सिजन काँडा के बाउले छन् थिए। हरिव्यास भए साथीहरू के गर्यो तिमीले दफ्तर भए त दान मलाई किन गराएको? यो दान गर्नु हुँदैन मेरो लागि, किनभने एक कैसा काम करता हूँ सो मैं नहीं लिखेता। म यो कर्मकाण्डमा बाँधिनी स्वर्गको दान भोग्न जाने मेरो आत्मा होइन। मलाई यो दान केही नगर, म यसको आत्मा होइन है। क्यों महे दान कराओ त जमुपुरीका साधन। यो दान गराएको त जम्मै जमुपुरीको साधन हो, भोग्नका लागि आउनुपर्छ। मलाई दान नगराओ, मै नै इन्नका मेरा क्यों कल्पाऊ भन्न। म प्रकृतिभित्र आउने आत्मा होइन मेरो, म गतिलो आत्मा हो। मेरो मन दानमा नकल्पाइदेऊ भनेर भन्न थाले। मलाई दुईटा कुरा मध्ये एउटा यस्तो कुरा लागेको छ सुनाई भन्नुहुन्छ हरिव्यास। द्वैवादेखि दाज इनमे इनसे लिए जाता हूँ म संसारबाट बिदा हुने बेलामा दुईटा कुरा मेरा मनमा बडो खड्केको छ। त्यो चाहिँ कुरो म तिमीहरूलाई भन्छु। जहाँको मै हाँकै जहाँको नाकै जो किनभने मैले यो ठिक भनेको कसरी ठिक भन्ने जवाब दिने व्यक्ति मेरो अगाडि आएन। यो बेठिक भने कसरी बेठिक भन्ने पनि आएन। मैले संसारमा जितेर जाने भइयो। जितेर जानु हुँदैन, हारेर जानुपर्छ। एउटा कविले लेखे हार जन तो हार भला जितन दे संसार, हारे तो प्रभु सबैले जिते एवके द्वार भनेको छ। यसै गरी हार्नुको मतलब के छ भन्दा हजुरहरूले गोरु जुधेको साँढेहरू जुधेको देखेको होला। त्यो जुत्दा हार्ने चाहिँ कता लाग्छ थाहा छ हजुरहरूलाई? हार्ने अघि लाग्छ, जित्नेले पछिबाट खेल्छ। जित्ने कहिले अघि लाग्न पाउँदैन, हार्ने चाहिँ अघि लाग्छ, जित्नेले लखेट्दै जान्छ। जित्ने अघि लाग्न पाउँदो रहेछ, हार्ने मात्रै अघि लाग्दो रहेछ। त्यस कारणले संसारमा बसन्जेल अहमपना सबै कुरा त्यागेर हार्नुपर्छ। हारेसो ऐकित ब्रह्मश्री गैरित भनी स्तुतिमा पनि लेखेको छ। यसरी हरिव्यासलाई के लाग्यो भने म हारेर जानुपर्ने परलोक जितेर जानुपर्ने हो। मैले ठिक भनेर कसरी ठिक भन्ने औल्याउने पनि कोही आएन। मैले बेठी भने कसरी बेठी भन्ने पनि औल्याउने आएन। म संसारबाट प्राण छोड्ने बेलामा जितेर जानुपर्ने हो। जितेर हेमेको द्वार भनेको छ। मलाई हराउने चाहिँ कोही पनि संसारमा आएर म त्यति ठुलो विद्वान हुँ। मेरो विद्वतालाई जवाब दिने कोही पनि पाइएन। यो चाहिँ मलाई दुःख लागेको छ भनेछ। त्यो कान्छी भाइले सुन्नु हो। ए सुकर कान्छी सुनके बडो उपजी दाज हे परमात्मा यिनलाई नलगिदिनुहोस् है, बाँचुन है। यिनको अभिमान घमण्ड तोड्न त हाम्रा गुरु प्राणनाथजी आउनु भएको छ। यिनको जीवनभरिको विद्वता त प्राणनाथले तुरुन्तै साफ गरिदिइहाल्नुहुन्छ भनेर जानेर ए हाई कैसे इनमें कहा क्या ये है हमारे राजा केही सुन्दर साथ ब्रह्मश्रेष्ठको आत्मा होला त कान्तिबाट ए हरिव्यास। यो त धर्मको गहिराइमा पुग्ने मात्रै भन्ने शब्द हो। नत्र त सबैले दान पुण्यकै बढी चासो राख्छन्, दान पुण्यकै कुरा गर्छन्, सम्पत्तिकै कुरा गर्छन्। यो संसारमा मात्र अलिकति हजुरहरूलाई थाहा होला, पहिलाको बारलाई थाहा छ। कपाली तमसुको म्याद कति महिनाको हुन्छ थाहा छ नि हजुरहरू? 6 महिना। 6 महिना कागज बदलिनुपर्छ, रिन्यु गर्नुपर्छ, नत्र मुद्दा लाग्दैन। कपाली तमसुको कागज 6 महिनामा कागज फेर्नुपर्छ। त्यसै गरी दान गरेको म्याद 6 महिना अरे। अहिले दान गरियो, 6 महिनाभित्र मरियो भने स्वर्गमा त्यो दानको उपभोग गर्न पाइयो। 6 महिना नागेर मरियो भने त्यो दान
मूल कोषमा गएर खर्च गर्न पाइँदैन, आफूलाई आउँदैन। त्यो कुरो थाहा छ हरिजी व्यासलाई र त्यस कारणले यो दान भोग्नलाई म फर्केर जर्मनी आत्मा होइन है, दान भोग्नका लागि जन्मिनुपर्छ। मलाई दान नगर, म जर्मनी आत्मा होइन, म अविनाशी आत्मा हो भनेर उनले भनेका कुरा कान्ति भाइले सुनेपछि त सुन्दर साथ हो कि क्या हो? सुन्दर साथै गएर नफर्कने धाममा जाने ज्ञान छ सद्गुरुको। यसलाई हे परमात्मा बचाइदियो हुन्थ्यो, यिनको सेकी चोडिन्थ्यो कि भन्ने कान्ति भाइलाई लाग्यो। ये तो सुपन यो कहे जो कहे वास्ता धाम, यी त धामका वास्ताले भने जस्तो कुरा हो गरे त यिनले त। क्यों ये जीवता रहे या के पूरे मन काम यी बाँचिदिए हुन्थ्यो, यिनको चाडा परा गरिदिनुहुन्थ्यो, बाँचिदिए हुन्थ्यो भन्ने विचार कान्ति भाइलाई लाग्यो। अनि के गरे, अब यसलाई छिटै रोग निकोस् भनेर बजारबाट ताजा ताजा सब्जी किनेर ल्याउने, थरी थरीका हरियो सागसब्जी ल्याएर खुवाउने। अनि यसलाई बचाउने विचारले प्राणनाथजीका पासमा गएर भन्नु, हे श्रीजी साहब, एकजना सेठका धनी पनि बहुत छन्, विद्वान पनि म भन्छन्, मलाई जित्न सक्ने संसारमा कोही छैन भन्छन्। यसलाई ठाउँ सार्ने बेलामा म दान नगराऊ, 10 दण्ड बैतरी नगराऊ, म यो आत्मा होइन, म त अविनाशी आत्मा हो भन्छन्। तिनी के गरी बाँच्यो भने हजुरसँग शास्त्रार्थ गराउन ल्याउँछु है भनेर कान्ति भाइले सल्लाह गर्नुभयो। यतापट्टि यो कुरा सुनेर प्राणनाथजी प्रसन्न हुनुभयो अरे। श्रीजी ये सुन के दिल विचारधारी ठिकैली बाँचिदियो हुन्थ्यो, यिनको अभिमान देखेर यिनको आत्माले कल्याण पाउने थियो, त्यो विचार गर्नुभयो। जो जीवता रहता है पहुँच चर्चा जो केही सुख नहीं, बाँचे भने म उनसँग छलफल गरौँला नि त कान्ति भाइ, सम्झौला तिमीलाई। सब सके भानु इनके तब साखर यो छैन, तिमी त्यही बेला नजिकै साक्षी गरौँ बस्नु कान्ति भाइ। इनको जीवनभरिको शङ्कामा समाप्त गर्दै होला हरिजी व्यासको। प्राणनाथजीले वचन फिर इसी बात को उठाया दूर हो गए गुमान। यही कुरो सुधार उनको अभिमान फाल्दिन पाइन्छ, गुमान तोड्न पाइन्छ। अनि मात्रै व्यक्ति सही लाइनमा आउन सक्छ। सेवा गर्न कान्ति लगे क्यों वही पहिचान, यसलाई कसरी परमात्माको पहिचान होला भनेर बजारबाट ताजा ताजा सागसब्जी ल्याउने, टेममा पाएको खुवाई एकदम छिटै हृष्टपुष्ट बनाउने काम कान्ति भाइले गर्नुभयो। नि त तरकारी ल्याबै सोध के बाग सोए, तब राजी भई कान्ति पर कौ स्यावास तुम्हें कान्ति भाइ, तिमीले मलाई कति खोजिकन नयाँ सागसब्जी ल्याउँछौ, बेलामा टेम बनाएर खुवाउँछौ, तिमीदेखि म खुसी भएँ भन्न थाले। माग जो कछु माग्न सो मैं देऊँ तुमको। हे कान्ति भाइ, माग त केही जे माग्न दिन्छु भन्नुभयो हरिजी व्यासले। त्यही राजी मैले बौद्ध किया, तिमीले सेवा के, तिमीले सेवा गरेर मलाई प्रसन्न बनायो, के माग्छौ? जो हजारों रुपियाँ देवे में राजी नभए दिनु पर्यो। कसैले मलाई 1000 रुपियाँ दिएछ भने पनि त्यति खुसी हुन्न। तर तिमीले तेरे तरकारीको सेवामै खुसा भई नभएर तिमीले तरकारी ल्याएर पाएको सेवा त 1000 रुपियाँ दिने व्यक्तिबाट म त्यति प्रसन्न हुन्न, तिम्रो सेवाबाट म त्यति प्रसन्न छु। अब अहिले त 10 करोड हुन्छ नि, त्यतिखेरको 1000 त्यति दिँदा नि म खुसी हुन्न, तिम्रो सेवाबाट त्यति खुसी हुन्न। कान्ति भाइले भन्नुभयो। सब तब क्या कान्ति भट्ट ने कान्ति ने मैं मांगूंगा आगे तुमको, अहिले तपाईँ अलि स्वस्थ हुनुहुन्न, तपाईँसँग बक्सिस पछि माग्छु है भन्नु। तब तुम तो मौको दोगे जो है मेरे मन में, मेरो मनमा जे एउटा माग्ने कुरा छ तपाईँसित त्यो बेला त दिनुहुन्छ नि मलाई भन्नुभयो कान्ति भाइले। यो गर्दै नित्याले हवे बहुत राजी। कान्ति भाइको सेवा दिनौ खुसी हुँदै जानुभयो हरिजी व्यास। तब कान्ति फेरि कया तेरी करो कार्य साजी, कसरी तिमीलाई प्रसन्न राखो कान्ति भाइ, माग न केही वरदान, केही बक्सिस माग। तब कान्ति बोलिया मै मागत एक अवस्था, हे गुरुजी तपाईँ मलाई मैले मागेको कुरो दिनुहुन्छ भने एउटा चिज माग्दैछु दिनुहुन्छ, मैले मागेको कुरो दिनुहुन्छ भने माग्छु। एक साधुको श्रव चर्चा
यही पाउने कष्ट मलाई केही पनि चाहिँदैन। एउटा साधु आउनुभएको छ जुनागढमा, ती जुनागढमा आएका साधुसँग तपाईँले शास्त्रार्थ गरेर विद्वानको छलफल सुन्न पाऊ, म यही बक्सिस माग्छु, अरू माग्दिनँ भन्नुभयो। तब काजी भन्न लाग्नुभयो, मलाई त्यो चिज चाहियो। स्याबास काजी तुझको, क्या त्यो मागे मुझसे, के चाहिँ माग्यो भने धन मागेन। एक त सेवाबाट प्रसन्न गरेर, अर्को चर्चा सुन्ने, छलफल सुन्ने, शास्त्रार्थ सुन्ने। कस्तो तिम्रो विचार, बहुत खुसी भए। एक तो राजी किया सेवा मिली, फिर चर्चा सुनाउने, एक त सेवाबाट खुसी गरायो, अर्को शास्त्रार्थ सुन्ने विचार। धन्य तिम्रो विचार। बुलाओ साधु वे कहाँ है, मैं चर्चा सुनाऊँ कहाँ है। बोलाऊ ती साधु कहाँ छन्, मैले जाने त्यो कुरो तिम्रो साधुलाई सुनाउँछु नि, म ठुलो विद्वान हुँ भन्ने भावले काजी भाइलाई बोलाउनु पठायो। मैं तो बहुत राजी भैया, जो कोई ऐसा हार पहुँचाए, हे काजी भाइ, यति ठुलो सेवा गरिकन पनि कथा तत्त्व सुन्नु पाउने मेरो आत्मालाई सन्तोष हुने खालको व्यवहार तिमीले गर्यौ, बहुत खुसी भयो, बोलाइदेऊ ती साधुलाई। तब काजीले श्रीजी कर दिया मिलाप ल्याएर बोलाउनु, प्राणनाथको हाजीको भेटघाट भयो। विद्य सुख पाइया काले चर्चा लगे आप, भेट्नुले पनि खुसी भएर चर्चा गर्न लाग्नुभयो। कस्तो खबर चर्चा भने पहलवानको दाउ चाहिँ प्राणनाथजीमा थियो। पहलवानको दाउ थाहा छ हजुरहरूलाई? दुईटा पहलवान युद्ध गर्न थाले भने बाठो पहलवानले पहिला हारिरहन्छ, अनि त्यो अर्कोलाई बल गरेर जित्न लाउँछ, उसको ताकत सबै बल घटेर शिथिल हुन्छ नि, अनि आफ्नो बलले उसलाई जित्न लाउँछ। पहलवानको दाउ भनेको त्यस्तो, पहिला उसको ताकत खिचिसक्ने, जब ऊ शिथिल हुन्छ अनि आफ्नो ताकत लगाएर जित्न पाइने। प्राणनाथजीको दाउ त्यही थियो। विद्वान कस्तो, पहिला उसको आँटीगुटी सबै बुझिसक्ने, कति पढेको रहेछ, कहाँसम्मको लक्ष्य रहेछ, के जानेको रहेछ, सबै पहिला सुन्ने, अनि उसको सकिएपछि अनि आफ्नो कुरा राख्ने, अनि कसले कुरो बुझ्न पाउँछ त, त्यो विचार प्राणनाथजीको थियो। तब त्यतिखेर यहाँ पूछी खबर उनको कहाँ बस्नु तब साथ, हरिजी व्यासले सोध्नुभयो, हे साधु तपाईँ कहाँ बस्नु त, कहाँबाट आएको यहाँ, को तपाईँ? कहे हम तो है परदेश के, सुन्या तुम्हारा मत आगाद। हे गुरुदेव म त परदेशी हुँ, तपाईँ ठुलो विद्वान हुनुहुन्छ अरे, ठुलो मत छ अरे तपाईँको, धेरै जाने छ अरे भन्ने मैले सुने, तपाईँसँग ज्ञान सिक्न आएको भनिदिनु भयो। तिमीलाई जगाउन सुनाउन आएको भन्नु भएन, म ज्ञान सिक्न आएको। भले साधु तुम आए है, मैं चर्चा सुनाऊँ तुमको, ल आएछौ ठिकैको, म तिमीलाई कथा सुनाउँछु है त। सो चर्चा कौशो करो, तुम्हें राजी करो इनको, राजी करो तेरे सुन, जे सुन्न चाहन्छौ त्यही सुनाउँछ साधु, म सब कुरो जान्दछु, तिमीलाई प्रसन्न गराउने मेरो कर्तव्य हो, के सुन्न चाहन्छौ भनेर जब हरिजी व्यासले भन्नुभयो, म हजुरले जे जानेको छ सबै सुन्न चाहन्छु भनेपछि प्राणनाथजीलाई बस्ने एउटा कोठा मिलाइदिए। ठौरदै उतर्ने अपने बीच मार्ग में, अब होने लगी चर्चा भागवत के वचन से। अहिले विश्वमा सबैले मन पराउने त भागवतै, भागवतकै विषयमा प्राणनाथजीलाई कथा सुनाउन थाल्नुभयो कान्जी भट्टले। अब होने लगी चर्चा श्रीमद् भागवत के वचनों से, सुनत मास एक हुआ दो राजी भई मग्न। प्राणनाथजीले मग्नले सुनिरहनु भएको छ। हरिजी व्यास भन्नुभयो एक महिना बित्यो अरे मग्न छ चर्चा। एक दिन खबर नारायण का ताके कही वचन, कान्जी भट्टका हरिजी व्यासले प्राणनाथजीका अगाडि भागवतको वर्णन गर्दै गर्दै जाँदा नारायणको विषयको वचन ल्याएर उनले सुनाउन थाले र भन्छन्, एकै हिरेका मन्दिर ताको बडो विस्तार। हे साधु, एउटा हिराको मन्दिर छ, विशाल ठुलो हिराको मन्दिर, म त्यही विस्तार गरेर सुनाउँछु है भने हरिजी व्यासले। 84 लाख योजन ताको बडो विचार। त्यो हिराको मन्दिरको वरिपरि 84 कोसको 84 लाख योजनको वरिपरि कम्पाउन्ड छ है भने हरिजी व्यासले। ये ठाउरै किनका सो मोहे कहो सुकर्म। हे साधु हरिजी व्यास, कसको ठाउँ हो यो मलाई सुनाउनुहोस् त।
म अलि चासो राखेर सोध्न चाहन्छु यो विषयमा भन्नुभयो। तब व्यास जवाब किया वही दिल में मगन। अब यी नजान्ने रहेछन्, यसलाई सम्झाउनु पर्यो भने निकै खुसी मानेर हरिजी व्यास जवाब गर्न लाग्नुभयो। यहाँ ठाउँले अक्षरका लेख्या शास्त्रले यो अक्षरको ठाउँ हो भने बढिरहनु भित्रको सम्झना चाहिँ हिउँदै काँडा अर्थमा बस्यो। यो अक्षरको ठाउँ हो भने तर छुट्याउन सक्ने खुबी थिएन। तब कदम लगाएर फेर कहाँ यो ठाउँ र पाउने तपाईँ हे गुरुदेव तपाईँ त निकै महत्त्वपूर्ण कथा दिनुहुन्छ, म हजुरको पाउ पर्छु। यो अक्षरको यो हिराको 84 कोषको 84 लाख योजनको यो ठाउँ मलाई बताइदिनुहोस् त भन्नुभयो प्रार्थनाले। यो उपरान्त तले बाहिर कि ए ब्रह्माण्ड अतीत हे गुरुदेव तपाईँले भनेको अक्षरको ठाउँ ब्रह्माण्डभन्दा बाहिर हो कि भित्र हो कि तल हो कि माथि हो कि कुन ठाउँमा चाहिँ हो, यो ठाउँ त तपाईँले मात्रै जानेको होला, बताइदिनुहोस्। सो मको सम्झाओ यो जो ठाउँ र अतीत, यो अतीत ठाउँलाई मलाई बताइदिनुहोस् भनेर प्रार्थनाजीले सोध्नुभयो। 5 तत्व और 3 गुण और मूल प्रकृति तपाईँले त मलाई कथामा 1 महिना सुनाउँदा 5 तत्वको पनि भेद सुनाउनु भयो, मूल प्रकृतिको भेद पनि सुनाउनु भयो, तपाईँले 3 गुणको पनि महिमा सुनाउनु भयो। यिनको नासुन्तुमा गयो या ठाउँ अक्षर कि किताब मैले सुनि तपाईँबाट यो 5 तत्व पनि नाश हुन्छ, मोह तत्व नाश हुन्छ, प्रकृति सबै नाश हुन्छ भन्नुभयो। तपाईँले भने अक्षर चाहिँ कहाँ छ, कुन ठाउँको कुरा हो यो भनेर प्रार्थनाले सोध्नुभयो। हम सो अन्तर ना कर या वह बताओ तो मलाई नलुकाउनुहोस्, खुलेर बताउनुहोस् मलाई भनेर सोध्नुभयो प्रार्थनाले। फेर बिन्ती गरे सुने तुम्हारे मुख हम, हे हरिजी व्यास तपाईँको मुखबाट सुन्न चाहन्छु, बार मलाई यो सुनाउनुहोस् त। तब जवाब व्यास दिया या ठाउँ र आदि नारायण। अघि न अक्षर भन्दै थिए, अब के भन्छन्, यो मैले भनेको आदि नारायणको कुरा हो है भने, अब आदि नारायणको कुरा हो भन्यो। क्षीर सागर में रहते लिखी शास्त्र में यो पहिचान, क्षीर सागर में बस्छन्, शास्त्र में यो पहिचान छ। यसलाई अक्षर ब्रह्मको धाम भनेको भन्छन् अब हरिजी व्यास। तब श्रीजीले कहाँ ये तो कहाँ इन्न क्षीर सागर त प्रकृतिको ब्रह्माण्ड भित्र छ, यो त अविनाशी होइन। महाप्रलय में नरहे उडे त्रिगुण समेत ब्रह्माण्ड। तपाईँकै कथामा महाप्रलयमा कहाँसम्म नाश हुन्छ लेखेको छ, तपाईँले सुनाइसक्यो होइन र। भ्रूभङ्ग मात्रै नैषध्य दक्ष कालान्तरसूत्र भविष्यति। अक्षरले परेर छिटिक्क गर्दा पातालदेखि काल ब्रह्माण्ड सबै नाश हुन्छ भनेको छ। अर्को नित्यो नैमितिका शैल तथा प्राकृतिक उन्नय आत्यन्तिक कक्ष कथित कालस्य गतिदृशी। नित्य नैमितिक प्राकृतिक आत्यन्तिक महाप्रभुमा काल तत्त्वको क्षेत्र सबै नाश हुन्छ भनेको छ। तपाईँले त्यो सुनाइसक्नुभयो। अब यो अक्षरको ठेगाना कहाँ हो, यो क्षीर सागर कहाँ हो, मलाई प्रश्न बताउनुहोस्। फेर मेरे बिन्ती करे हमको ना करो अंतर, हमें तुम बिना कौन सम्झावै देखाए के पटन्तरे। हरिजी व्यास तपाईँभन्दा बाहेक मलाई प्रश्न सम्झाउने को छ, मलाई सम्झाउनुहोस्। तपाईँ व्यासै झुक्की गया मैं कहतो क्या तुम, ए मलाई के भन्छ है साधु, मैले पढे अक्षरबाट यति नै जानेको हो, मलाई के भन्छ, मेरो यहाँभन्दा अगाडिको काम छैन। शास्त्र में ऐसा लिखा, सो क्या उत्तर देवे इनका। शास्त्र में जो लिखा त्यही मैले भनिदिया हो, मैले के उत्तर दिनु गर तिमीलाई। तब कटु वचन आचार्यको ऐसे ही दिने लगे सुगन्ध। अनि हरिजीले के भने शास्त्र बनाउने व्यक्ति त मर्दिया भाइ हुन्थ्यो, आजसम्म जित्या थिएँ, किन हार्नु पर्यो आज मैले जित्ने खालको शब्द किन राखेन भन्छ। आफूलाई खोबी खोलेर उनकै आचार्यहरूलाई गाली गर्न थाल्यो। तपाईँ यी त क्या करो क्या निशा करो मोबिल, मैले जाने यति हो, के चाहिँ तिमीलाई परिभाषा दिउँ त साधु, म यति जान्दछु भने हरिजी व्यासले। तब कान्छीले कया कछु अक्षरादिति पूछो बात, श्रीजीलाई कानमा गएर कान्छी भाइले भने प्रभु यिनलाई अक्षरादिति पर सोध्नुहोस् त। अब प्राणजीलाई बहुत त्यतिखेर जोस आयो अरे। अनि देखी क्या जवाब करते हैं सुन के इनके तब मुख्य विख्यात आया जोश श्री जी को दिया धक्का कर हाथ, क्या इनको पूछे क्यों इनसे, इनमें थका छेर के साथ। हे कान्छी भाइ, छेर ब्रह्माण्ड में थाकेला अक्षरको त थाहा छ, अक्षरादि कुरो हिँड्न यी त 0 पोइन्ट हो, के पनि थाहा छैन। त्यसै म जान्ने म ठुलो पण्डित भनेका छन् यिनले, तत्त्व बुझेकै रहन्छ यिनलाई। के सोध्नु अक्षरादिको,
शेर ब्रह्माण्डमा थाक्ने पुरुषलाई भनेर कान्ति भाइलाई धक्का दिएर प्राणनाथजीलाई जोस आयो र भन्नुभयो यतो थका छेर में शुद्ध नहीं अक्षर शेर ब्रह्माण्डमा थाक्या बुद्धिको दिमागलाई अक्षरको कुरा त के आउनु अक्षर त पढै कुरा हो यसलाई केही पनि आउँदैन तो या अक्षरादित के क्या देवे उतार है कान्ति भाइ बिचरा शेर ब्रह्माण्डमा थाकेको दिमाग यसलाई अक्षरादितको के को उत्तर आउँथ्यो भन्दिनु जब रिस करके गया सिरदिनिया सुकर्ण झोकिएर जब प्राणनाथजीले कुरा जब वचन भन्नुभयो जो तब व्यास को शुद्ध गई यह बात सही न हो ठीक हो यो कुरा म अक्षरबाट विद्वान भएको छु ज्ञानबाट विद्वान भएको होइन ज्ञानबाट विद्वान भएको भए मलाई यो भेद खोल्ने थियो शास्त्रमा नभएको होइन तर मेरो दिमागले पायो झोकिएर साधुले पक्कै मेरो अभिमान तोड्नका लागि कोही कसैले पठाएको हुनसक्छ त्यस्तो विचार आयो मलाई र तब सिद्धिका व्यास वचन हे हरिजी व्यास तपाईले प्राण जाने बेलामा मर्न आँट्ने ठाउँ सारे बेलामा मलाई दान नगराऊ स्वर्गको बैतरणी नदी केहीतिर नलग्याऊ स्वर्गको साधन नगराऊ मैले संसारमा हारेर जानुपर्ने जितेर जाने आँटी भनेको थियो अरे त्यही सुनेर कतिको जाने विद्वान रहेछ त भनेर म आएको तिमी त नित्यै गरेको छ त व्यास के को म ठुलो विद्वान भन्छ तिमीलाई त जिरो पनि थाहा रहन्छ छेर ब्रह्माण्डमा प्रलयभित्र अलबलिएको व्यक्ति र अक्षरादिको महिमा कहाँको ब्रह्मज्ञानको तत्त्व तिमी के थाहा पाउँदो रहेछौ जो मै आया तुम पे सुनने चर्चाको सुगन्ध तिमी कतिको जानेर छौ भने तिमीसँग सुन्न बुझ्नु भएको बुझ्यौ तुम वचन अन्त समय का था मोक्ष प्राण जाने बेलामा तिमीले अन्त्य समयमा मलाई दान नगराऊ म यो प्रलयभित्रको आत्मा होइन भनेर तिमीले भनेको थियौ अरे मैले इनका क्या दान गरौँ मैं मलाई दान किन गराउनु छौ म यो प्रकृतिको होइन भनेको थियौ त्यस कारणले अरू झाकोमै हाँकाइताको नाकाइ किन नै तिमीले भनेका थियौ जसलाई हो भन्छु त्यसलाई होइन भन्ने कोही पाइन जसलाई होइन भने त्यो हो भन्ने कोही पाइन भनेको थियौ ती स्वास्थ्य गुमान भान्ने मै भेजा तुमबाट सही होइन तिम्रो त्यो घमण्ड तोड्नका लागि मैले तिमीलाई खबर पनि पठाएँ अनि तिमीले त्यो खबर पाएर बोलाऊ साधुलाई म शास्त्रार्थ गर्छु भनेर तिमीले भनेछौ अनि म शास्त्रार्थ गर्न आएको हमको पठाए कभी तुमको राखे थिएन तिमीलाई बचाउने पनि परमात्मा तिम्रो अभिमान तोड्न पठाउने पनि परमात्मा हो जिन पर मेहर भगवान की गुमान भान करे रोशन जसलाई परमात्माले कृपा गर्छ उसको अभिमान तोडेर उसलाई सत्मार्गमा ल्याउने काम परमात्माले हुन्छ बुझ्यौ तब व्यासै वचन कहे मै भगत के भक्तराज हे भक्तराज मेरा हात जोडे अब प्राणनाथजीलाई हरिजी व्यासले साँच्चै मलाई बचाउने पनि त्यही कोही परमात्मा होला तपाईलाई मेरो घमण्ड तोड्न पठाउने त्यही परमात्मा होला मेरो पढाइको ज्ञान तत्त्वज्ञानी म होइन रहेछु म पढाइको मात्रै शब्द ज्ञानी रहेछु लक्ष्यको ज्ञानी म होइन रहेछु भन्न थाले म कस्तो अरे भने हरिजी व्यासले भने कई बुलर लगे दरखत को बहुत ही में शुमार तामे जीव अनेक है एक दूसरे को न जान रहा डुमरी का रुखमा धेरै डुमरी का दाना टिमारो तिमीहरूको रुखमा धेरै दाना फलेको हुन्छ प्रत्येक दानाका भित्र भुसुना हुन्छ तर त्यो भित्रको भुसुनाले यो रुखमा अर्को दाना पनि फलेको होला मै जस्तो भुसुना त्यहाँ होला भने एउटा भुसुनाले अर्को दाना भित्रको भुसुनालाई चिन्दैन त्यस्तै म एउटा सीमित भित्रको विद्वान रहेछु मै जान्ने भए त्यसै मैले फर्किएको रहेछु म त त्यही भित्रको भुसुना बराबर पनि ज्ञानी होइन रहेछु मेरो त मात्र अरूले मैले भने चुप लाएर सुन्दा रहेछन् म चाहिँ ठुलो भाइ जाने भन्दो रहेछु म त्यही गुलर भित्रको भुसुना जस्तै रहेछु आज मैले पक्का तपाईँबाट यो भेद पाएँ भन्छ मै जीवन उलर गुलर मेका नै मेरा और अर्को दाना फलेको छ त्यो भित्र अर्को घोषणा छ एउटा घोषणाले अर्को दाना भित्र घोषणा नजाने जस्तै एउटा क्षेत्रको विद्वान भएर निकै आफूलाई विद्वान कहलाउँदो रहेछु म त्यस्तै किरो जस्तै रहेछु है आगे पढे दिन में सब जीते
हारेर गाउँ सहरमा मैले अहिलेसम्म जितेकै थिएँ। अरू नजान्नेलाई जितेर के बहादुरी छ र? नजान्नेलाई जित्या भन्दो रहेछु अनि म चाहिँ निकै विद्वान आफूलाई कहलाउँदो रहेछु, होइन रहेछ। मैले त्यहाँ अरूलाई जितेकै शब्द तपाईँको अगाडि राखेको। अरूले त स्याबास पनि जीवन थिए, मैले त बिल्कुल नजानिकन पो बोलेको रहेछु। सो आज मैं छोडे हतियार आगे तुम्हारे सब। अरू पनि त जितेकै शब्द हतियार तपाईँलाई पनि प्रहार गरेको, तर मेरो हतियार मोडियो, मेरो हतियारले काम गरेन। तुम त्यही भेजी हक के आए मेरे सभामा। मेरै लागि तपाईँलाई परमात्माले पठाएको रहेछ, तपाईँ मेरै लागि आउनु भएको रहेछ। अब मेरो घमण्ड हजुरले तोडिदिनु हो। अब एउटा ध्वनि यस विषयमा सुनौ। रूप र धन को नगर गुमान, रूप र धन को नगर गुमान, दैवले तोड्नेछ सबको अभिमान, दैवले तोड्नेछ सबको अभिमान। पादर धन को नगर गुमान, पादर धन को नगर गुमान, दैवले तोड्नेछ तिम्रो अभिमान, दैवले तोड्नेछ तिम्रो अभिमान। कसको तोड्ने अरे एउटा कविको अगाडि भाव छ। रावणको खानकी, कुबेरको बानकी, भीमको गदा अर्जुनको बाण। रावणको खानकी, कुबेरको बानकी, भीमको गदा अर्जुनको बाण। फैलायो तिनको ज्यान, दैवले तोड्नेछ तिम्रो अभिमान, दैवले तोड्नेछ तिम्रो अभिमान। रूप र धनको नगर गुमान, पादर पदको नगर गुमान, दैवले तोड्नेछ सबको अभिमान, दैवले तोड्नेछ सबको अभिमान। धनी नराखे किसीको गुमान भन्ने तातोबाणीमा लेखेको छ। तामाको ठोसो पहिला पलाउँदा आकाश छेदी रूपले तिखो भएर बढ्छ, माथि बेसी दिउरेर फेरि भइमै झुक्न आउँछ। सधैँ एक रस कसैको रहँदैन। त्यसै गरी नजान्नेलाई जितेर बहादुरी गलाएको हरिदिव्यासको घमण्ड सिद्धियो। अरूलाई जिते जस्तो होइन रहेछ। मैले तत्त्व बुझेको रहेनछु। अब मलाई राजी गर्नुहोस्, मोको बताओ तो यह वो जो राह मुस्तकिम कठिन बाटो मलाई थाहा रहेनछ, मलाई बताउनुहोस्। यो मै कसो जान त मोय देखाओ अजिम। हे साधु, अब आत्माको देश कहाँ हो, आत्माको घर कुनै सबै बताउनुहोस्। अनि प्राज्ञाजीले भन्नुभयो, हेर्नुहोस् हरिदिव्यास, यो तपाईँले पञ्चम स्कन्द भागवतमा खगोल भूगोलको वर्णन सुन्नु भएको छ, जान्नु भएको छ, पढाउनु भएको छ। त्यहाँ अक्षर ब्रह्मसँगको कुरा आउँछ। पञ्चम स्कन्दमा जडबहादुरले राजा रौगरलाई लोकालोको बयान गर्दै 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 लगेर अक्षर ब्रह्मसम्मको भेद जडबहादुरले सुनाएको छ रौगर राजालाई। अक्षरम परमं ब्रह्म पूर्ण ब्रह्म सनातनम भन्ने श्लोक पञ्चम स्कन्दमा। जडभरतले अक्षर ब्रह्मलाई नै पूर्ण ब्रह्म सनातन ब्रह्म भन्नेसम्म माने। तर हे हरिदिव्यास, अक्षर ब्रह्म पूर्ण ब्रह्मको सतंश स्वरूप हो। उहाँको अक्षर ब्रह्मको एक निमेषमा अनन्त कोटि ब्रह्माण्ड बनाएर भेटिने कुरा तपाईँले भागवत मौला अघि नै सुनाइसक्नु भयो। निमेष मात्र भजरते अव्याकृत समन्तस्य, जसका निमेष भित्रमा पातालदेखि अव्याकृत ब्रह्माण्डसम्म बनिकन भेटिसक्छ। त्यहाँसम्मको तपाईँले बताइसक्नुभयो। ती अक्षर ब्रह्म पनि पूर्ण ब्रह्मको आदेश पाएर उहाँले कल्पना गरेको जगत स्वप्नको जगत हो। स्वप्न श्रद्धा गुण विसर्ग कृत विकल्प, सारा अक्षर ब्रह्मले तीनटा स्वप्नबाट कल्पना गरेको जगत हो। स्वप्न हेर्ने मान्छेको स्वप्न अर्कैले देखाएको स्वप्न देख्छ, बिउजेपछि आफू साँचो हुन्छ, स्वप्न सकिन्छ। त्यसै गरी अक्षरको कल्पनाको जगत नाश हुन्छ। अक्षरले कल्पना गरेको क्षेर ब्रह्माण्ड पनि हो, नारायण पनि हुन्। अनि तिनी नारायण तपाईँले भन्नुभयो नारायण नै अक्षर ब्रह्म भनेर। तर अक्षर ब्रह्मको 4 अन्तस्करण मध्ये एक अन्तस्करणको अंशबाट नारायणको उत्पत्ति गराएको छ अक्षर ब्रह्मले।
अनि क्षीरसागरमा बर्को वनमा रहन्छन्। तपाईँले भन्नुभयो जमिन नाश भएपछि रुख चाहिँ के को आधारमा बस्छ होस् पण्डितजी? जमिन नाश भएपछि जलमा रुखको अडिने कुरा आएन। पढाइको ज्ञानमा भन्दा यथार्थ लक्ष्यको ज्ञानमा पुग्नुपर्छ।